आजको खाजा मेगी मेगीलाई चट्ट फुटाएर यसमा तिन चारवटा हुँदो रहेछ अनि चट्ट यहाँ बोइल गरिरहेको छु बोइल गरेर खान पऱ्यो भनेको खाजा मेगी विथ टोमेटो केचप केचप पनि अघि भर्खर किनेर लिएर आएको खतरा मिठो हुने भयो मेगी केचप पनि कुन ब्रान्डको रहेछ हेर्नु पऱ्यो रिच टोमेटो केचप मेगी अब यो हालेर चट्ट खाइन्छ अनि हरियो खुर्सानी हाल्ने प्याज हाल्ने चट्ट मिठो तरिकाले टक्क पारेर खानुपर्छ खाजा सबैले खानु होला मेगी दुई मिनटमा रेडी हुने मेगी अब उसिनिसकेको छ त्यसको पानी फालिसकेँ मैले पानी फालेर अब चट्ट माथिबाट प्याज काटेर हालेको छु अब धनियाँ त्यसपछि यो केचप मिक्स गरेर नुन हालेर चट्ट खाइन्छ खोलिसकेछु अब म टोमेटो यसो केचप हाल्दैछु किन झरेन यो चिसोले हो कि झरेछ कस्तो नझरेको त्यो बल्ल आयो टोमेटो केचप मिक्स भइसक्यो मेगी खाँदै बहुत टेस्टी था।